विक्रम सम्मत 2052 साल में एमाले सत्ता में थियो। एमाले को दोहोरो चरित्रकै कारण निर्माण को चरण में प्रवेश गरेको अरुण तेस्रो परियोजना रद्द भयो। परिणाम स्वरूप मुलुकले लामो समय लोड सेडिंग को मार खेप्नु पर्यो। अहिले ठ्याक्कै त्यस्तै परिदृश्य देखिँदै छ। संसदबाट अनुमोदन भएको डेढ वर्षपछि अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी अन्तर्गतका आयोजना तथा कार्यक्रमको कार्यान्वयनको औपचारिकतामा सुरु त भयो, तर सत्तारूढ कम्युनिस्ट पार्टीहरूको दोहोरो चरित्रकै कारण एमसीसी पनि अरुण तेस्रो बन्ने त हैन भन्ने जोखिम बढेको छ। एकातिर प्रसारण लाइनको अभावमा उत्पादित बिजुली खेर फाल्नुपर्ने अवस्था छ, अर्कोतिर अनुमोदनमा संलग्न कम्युनिस्ट पार्टीहरू अझै दोहोरो चरित्र प्रदर्शन गर्दैछन्। एमसीसी कार्यान्वयनका सन्दर्भमा सत्तारूढ नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीले दोहोरो चरित्र देखाउँदै गर्दा कतै अरुण तेस्रोको परिणत देखा पर्ने त होइन भन्ने आशंका छाएको हो। चार दल सम्मिलित समाजवादी मोर्चाले मंगलबार रूपन्देहीको बुटोलमा सन्देश सभा राखेको थियो। कार्यक्रममा मोर्चामा आबद्ध नेताहरूले एमसीसी कार्यान्वयन हुन नदिने भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले एमसीसी कार्यान्वयन नगर्ने चेतावनी दिएका थिए। किन 50 करोड? हामीले भनेका छौँ 50 खरब नेपाललाई चाहिन्छ, दिन संसारभरि हामीले पैसा लुटेको त हो अमेरिकाले, दिएर हामीलाई के गर्दै छ नि? तर कुरा के छ भने सहयोग होइन, 50 अरबको भिक देखाएर हामीलाई हाम्रो कहिल्यै पनि पराधीन नभएको, सम्पूर्ण रूपले पराधीन नभएको देशलाई 21औं शताब्दीको उपनिवेश बनाउने उद्देश्यका साथ जसरी एमसिसीले सम्पूर्ण यहाँ कानुनहरू मिच्दै, नेपाल सरकारको अधिकार क्षेत्र मिच्दै, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू मिच्दै, यहाँका सम्पूर्ण जनताको सार्वभौमिकतालाई मिच्दै अगाडि आइरहेको छ। यो गम्भीर विषय हो। म के अपिल गर्न चाहन्छु यहीँबाट भने हाम्रो आदरणीय प्रधानमन्त्री अथवा माओवादी केन्द्रका अध्यक्ष, हामी सबैको नेता पनि हो उहाँ होइन, अहिले त हामी छुट्टै छुट्टै होइन, तर जेसुकै होस् होइन, र हाम्रो कुरा के छ भने उहाँ लड्नुपर्छ, लड्नुहुन्छ, हामीलाई विश्वास छ उहाँ लड्नुपर्छ। र हामीले भनेका छौँ एमसिसीले सहयोग गरोस्, बिआरआईले सहयोग गरोस्, इन्डियन अग्निपथले सहयोग गरोस्, हामी संसारसँग सहकार्य गर्न चाहन्छौँ नि। यो संसारमा हामीले लडेकै, युद्ध लडेकै संसारको मान्छे जस्तै हुनको लागि हामी युरोपियन जस्तै हो, त्योभन्दा माथि जान चाहन्छौँ हामी, पूर्वी एसिया जस्तै माथि जान चाहन्छौँ नि। हाम्रो सपना माथि छ, आकाशमा उडिरहेको छ, तर तिमीहरूले हाम्रो सपनाको हत्या गर्न पाउँछौ त? त्यो तिमीहरूले अहिले भएको स्रोत साधन र हतियार प्रविधिलाई प्रयोग गरेर हाम्रा देशको अहिलेको विकास हुँदै गरेको प्रक्रियालाई अवरुद्ध गरेर अपहरण गर्न पाउँछौ? त्यो चाहिँ पाइँदैन। त्यस कारण हामीले के भनेका छौँ भने एमसिसीले सहयोग गर्छ भने ठिक छ, यतिसम्म कि सरकारले पठाएको 12 बुँदीको पनि वास्तव प्रवाह गरेर नेपाललाई केही मुकुन्डाहरू, साम्राज्यवादी डलरमा रियाल चुहाउने मुकुन्डाहरूलाई प्रयोग गरेर, जसरी तपाईँको कहिले पोल ग्यालीतिर षड्यन्त्र हुँदैछ र जबरजस्त लागिन खोज्दैछ नि, हामी लड्नेछौँ पक्कै पनि। समाजवादी मोर्चाले यहाँ लड्छ। यस्तै कार्यक्रममै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले व्याख्यात्मक टिप्पणी स्वीकार नगरिए एमसिसी मान्न नसकिने बताए। विदेशीहरूको आदेश पालन गर्दैनन् र नेपालको हितमाथि कुठाराघात गर्दैनन्, यसै सिलसिलामा आएका छन् यी कतिपय सम्झौताका कुराहरू पनि। ती सम्झौताका कुराहरू, विगत सम्झौताका कुराहरूको बारेमा हाम्रो आलोचनात्मक दृष्टिकोण छ। यसै सिलसिलामा नै एमसिसीका कुराहरू आएका छन्। एमसिसीमा आएका कुराहरूलाई आइपिएससँग इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोड्ने कुराहरू भएको हो, हामीले त्यसलाई अस्वीकार गरेका हौ। यो इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हुन सक्दै, हामी त्यो अङ्गको रूपमा स्वीकार गर्न सक्दैनौँ। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको के हो भनेको हिन्द प्रशान्त रणनीति भनेको चिनलाई घेराउ गर्ने, रुसलाई पराजित गर्ने अनि अरू देशहरूलाई पनि शत्रुको रूपमा घोषणा गर्ने। नेपाल कुनै पनि सैनिक गठबन्धनमा सामेल हुन सक्दैन, हामी कुनैलाई पनि शत्रु घोषणा गर्दैनौँ। हाम्रा संसारमा कोही शत्रु छैन, हाम्रा सबै मित्र छन् भन्ने मान्यताका साथ हामी अगाडि बढ्न चाहन्छौँ। त्यसो भए हामीले संसदमा प्रष्ट रूपमा एउटा धारणा जसलाई व्याख्यात्मक टिप्पणी भनिन्छ त्यो पास गरेका छौँ, एमसिसीको अङ्ग बनाएर पास गरेका छौँ, र हामीले व्याख्या गरेका छौँ कि नेपाल कसैको सुरक्षा छाता मुनि जान यसलाई स्वीकार्य छैन, यो कुनै पनि सैनिक गठबन्धनमा सामेल हुन सक्दैन। नेपालको भूमिमा नेपालको अधिकार छ, बाह्य देशहरूको अधिकार स्वीकार गर्न सकिँदैन।
उसो त नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले पनि व्याख्यात्मक घोषणा कार्यान्वयन हुन्छ कि हुन्न भन्नेमा आशंका व्यक्त गरे। उनले व्याख्यात्मक घोषणालाई सम्झौताको अंश बनाउने कि नबनाउने भन्ने कुराकानी गर्ने समेत बताएका थिए। एमसीसी बारे माधवजीले नि भन्नुभयो, प्रधानमन्त्रीले नि भन्नु होला भन्नुभएको हुनाले र विप्लवजीले नि भने हुनाले मैले थोरै मात्रै भन्छु, धेरै होइन। मैले धेरै भन्यो भने त्यति फाइदा हुँदैन। मैले आज तपाईँहरूसँग के भन्न मिल्दैन भने यो विषय मैले यो यो गरेँ भनेर तपाईँहरूको अगाडि फेरि पेस गर्न मिल्दैन। त्यो फेरि पेस गरेँ भने नेपालको परराष्ट्र नीतिको सन्तुलन बिग्रिने खतरा आजका दिनमा सधैँ भने होइन, हुन पनि सक्छ। तर म के चाहिँ भन्छु भने नेपालको राष्ट्रिय हितको रक्षा गर्नको निम्ति, स्वाधीनता र सार्वसत्ताको रक्षाको निम्ति म लडाइँ अहिले पनि लडिराखेको छु, जसरी जनयुद्धको बेलामा लडेको थिएँ। लडाइँको स्वरूप फेरिएको छ, रूप फेरिएको छ, तर लडाइँ जारी छ। जटिल परिस्थितिमा चाहिँ हामीले कसरी जाने भन्ने सन्दर्भमा नेपालको राष्ट्रिय हित, नेपालको सार्वभौम सत्ता, हाम्रो सुनिर्णयको अधिकार, नेपालको बारेमा निर्णय नेपालीले गर्नुपर्ने अधिकारको सुरक्षा कसरी गर्ने, र हामी अनुदान दिएर नेपालमा विकास गर्छौँ भन्नेको अनुदान पनि लिने, नेपालको राष्ट्रिय हित पनि प्रवर्धन हुने के उपाय छ भन्ने क्रममा नै एउटा विशिष्ट परिस्थितिमा इन्टरप्रिटेटेड डिक्लेरेसन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता प्राप्त डिक्लेरेसन हो त्यो। एमसिसी पारित गर्ने बेलामा मौन रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सत्ता पक्षले जनतालाई झुक्याउन मात्र व्याख्यात्मक टिप्पणी भनेको आरोप लगाएका छन्। विराटनगरमा बुधबार उनले व्याख्यात्मक घोषणालाई एमसिसीले नमान्ने र जनता झुक्याउने खेल भएको टिप्पणी गरेका थिए। तर सरकार भने अब एमसिसी कार्यान्वयन नहुनेमा कुनै आशंका नरहेको बताउँछन्। सरकारकी प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एमसिसी कार्यान्वयन नहुने भन्ने प्रश्नै नरहने टिप्पणी गरेकी छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले 12 बुधे व्याख्यात्मक घोषणा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने मुख्य विषय रहेको बताइन्। जानकारहरू अहिले कार्यान्वयनकै चरणमा आएर 12 बुधे व्याख्यात्मक घोषणाको चर्चा गर्नु अनावश्यक भएको बताउँछन्। बरु एमसिसीलाई पनि अरुण तेस्रो जस्तै बनाउने जोखिम रहेको उनीहरूको तर्क छ। त्यसो त 2078 फागुनमा संसदबाट एमसिसी अनुमोदन गर्दाका बखत पनि दलहरूले दोहोरो चरित्र प्रदर्शन गरेका थिए। त्यति बेला सत्तारूढ माओवादीले आफ्नो भातृ संगठनहरूलाई एमसिसी को विरोधमा सडकमा उतारेको थियो। अर्कातिर संसदमा एमसिसी अनुमोदनको पक्षमा मत दिएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 12 बुधे व्याख्यात्मक घोषणा गरेर एमसिसी 2078 फागुन 12 गते संसदबाट पारित गरेको थियो। एमसिसीसँगको पूर्व सम्झौता अनुसार कार्यान्वयन सुरु भएको 5 वर्ष अर्थात् 29 अगस्त 2028 भित्र परियोजना सम्पन्न गर्नुपर्छ। यता सत्तारूढ कम्युनिस्ट पार्टीको अभिव्यक्ति र व्यवहार हेर्दा आयोजना कार्यान्वयन गर्दा गर्दै सङ्कट खेप्नु पर्ने देखिन्छ।